हेलो एभ्रिवान, गुड मर्निङ। आज फेरि मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि लन्चमा झिङ्गनीको रेसिपी लिएर आएको छु। सब्जीलाई पहिला मैले काट्दैछु। झिङ्गनी छिलेर रेडी छ। अब यसलाई म सानो सानो पारेर काट्छु। झिङ्गनी काटेर रेडी छ। तपाईहरु पनि यसरी नै काट्नुहोस्। पहिला झिङ्गनीमा हाल्नुको लागि नि यहाँ काँचो खोर्सानी छ, यो प्याज हो, यहाँ छ नुन छ, हल्दी, यो दुलो खोर्सानी हो, यो 5 फोरन हो। तेल तातेर रेडी छ कराईमा। अब 5 फोरन हाल्छु। यो प्याज, काँचो खोर्सानी, प्याज हल्का ब्राउन भयो। अब टमाटर हाल्दिन्छु। यो नुन, हल्दी, ठुलो खोर्सानी, टमाटर गलिसकेको छ। अब झिङ्गनी हाल्दिन्छु। मजाले मिक्स गर्नुहोस्। अब एकछिन खोलेर पकाउनुहोस् यसलाई। ढकनी खोलेर फेरि हेर्नुहोस्। मजाले मिक्स गरेर चलाउनुहोस्। फेरि छोपेर पकाउनुहोस् यसलाई। फेरि हेर्नुहोस् सब्जीलाई। सब्जीबाट यसरी पानी निस्किन्छ। यही पानीले पाक्छ यो सब्जी। ग्रेट गरेको अदुवा हाल्दिनुहोस्। त्यहाँदेखि हिङ पनि हाल्दिनुहोस् अलिकति। खोलेर सेक्छु। यसरी पानी सुकिसकेको छ सब्जीको। सब्जी पाकिसकेको छ। यो सब्जीमा पानी हाल्नु पर्दैन, यसबाटै पानी निस्किन्छ। यसकै पानी सुकेपछि सब्जी पाक्छ। झिङ्गनीको सब्जी रेडी भयो। तपाईहरु पनि घरमा यसरी झिङ्गनीको सब्जी बनाएर खानुहोस्, मिठो हुन्छ। कतिलाई झिङ्गनी मन पर्दैन, यसरी सिम्पल प्रकारले पकाउनुहोस्, मिठो हुन्छ। थ्याङ्क यू फर वाचिङ।